हेलो नमस्ते। अब तपाईँहरूलाई क्लास 10 को आइटी को बारेमा चाहिँ पढाउन थालेको छु, जो चाहिँ अब सेसन 1 चाहिँ हाम्रो अलरेडी सकेको छ र अब यो सेसन 2 कोमा चाहिँ नेटवर्किङ फन्डामेन्टल्स छ। अब यो नेटवर्किङ फन्डामेन्टल्स भनेको के हो है, अब त्यसको बारेमा चाहिँ अब अलिक हामी पढौँ होइन। अब यो फन्डामेन्टल्स कस्तो खालको रहेछ नेटवर्किङमा हेरौँ है। जो चाहिँ अब यो नेटवर्किङ फन्डामेन्टल्समा जानुभन्दा चाहिँ पहिला चाहिँ अलिकति रिलेभेन्ट नलेजमा हेरौँ। यो रिलेभेन्ट नलेज भनेको के रहेछ अब यहाँ यो अलिकति अब पढौँ है हामी। अब यो a computer network is a collection of computers and other hardware components interconnected by communication channel, cables or satellite that allow sharing of resources and information. अब यो कम्प्युटर नेटवर्क भनेको के रहेछ भन्दाखेरि चाहिँ इज अ कलेक्सन अफ कम्प्युटर्स है। अब यो एउटा कलेक्सन अफ कम्प्युटर्सले चाहिँ हाम्रो के हुन्छ एउटा नेटवर्क भन्छ। र त्यसको त्यो कम्प्युटरमा अब के हुन्छ भन्दाखेरि चाहिँ अब कम्प्युटर चाहिँ हामी मोनिटरलाई त मात्रै भन्दैनौँ हो किन। अब त्यो कम्प्युटर्स कस्तोलाई भन्छ भन्दाखेरि एउटा मोनिटर हुनु पऱ्यो, सिपियु हुनु पऱ्यो है, युपिएस, स्पिकर, माउस, किबोर्ड। अब त्योहरू के भएको छ भने चाहिँ कनेक्ट भएको छ, तिनीहरू एउटा नेटवर्क भएको छ कम्प्युटर्सको हो, त्यसलाई हामी के भन्छ कम्प्युटर्स हुन्छ। अब कम्प्युटर्स छ नि, तर त्यो कम्प्युटर्सभित्र पनि पार्ट्सहरू हुनु पऱ्यो नि, जस्तो अब अदर हार्डवेयर कम्पोनेन्ट्स होइन, त्यो अदर हार्डवेयर कम्पोनेन्ट्स हुनु पऱ्यो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरकनेक्टेड बाई कम्युनिकेसन च्यानल्स। अब किन त्यो इन्टरकनेक्टेड भएको भन्दाखेरि एउटा कम्युनिकेसन च्यानल्स। अब त्यो कसरी कम्युनिकेसन गर्नु सक्छ भन्दाखेरि चाहिँ केबल्स छ, अर्को छ सेटेलाइट्स। अब यो केबल्स र सेटेलाइट्स चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ द्याट अलाउ सेयरिङ अफ रिसोर्सेस एन्ड इन्फर्मेसन। अब त्यो केबल र सेटेलाइट्सले गर्दा चाहिँ के गर्दो रहेछ भन्दाखेरि कस्तो खालको अलाउ गर्दो रहेछ भन्दाखेरि हामी रिसोर्स सेयरिङ गर्नु सक्छ र इन्फर्मेसन। बुझ्दैछ? यो चाहिँ थियो अब नेटवर्किङ फन्डामेन्टल्सको चाहिँ अलिकति रिलेभेन्ट नलेज। अब यो हेर्नुहोस् यहाँ अर्को लाइनमा हेर्नु है। दिस सेसन इन्ट्रोड्युस यु टु द बेसिक फन्डामेन्टल कन्सेप्ट्स अफ नेटवर्किङ एन्ड इन्टरनेट एन्ड युजिङ डिफ्रेन्ट टाइप्स अफ इन्टरनेट कनेक्सन। अब यो सेसनमा के इन्ट्रोड्युस गरेको छ भन्दाखेरि चाहिँ टु द बेसिक फन्डामेन्टल कन्सेप्ट। यसमा बेसिक मात्रै छ, फन्डामेन्टल कन्सेप्ट अफ के को बारेमा भन्दा नेटवर्किङ एन्ड इन्टरनेट एन्ड युजिङ डिफ्रेन्ट टाइप्स अफ इन्टरनेट कनेक्सन। नेटवर्किङको बारेमा छ र अर्को इन्टरनेट है। अब यहाँ कसरी चाहिँ अब इन्टरनेट कनेक्सन युज गर्नु सक्छ, कसरी युज गर्दैछ, कतिवटा टाइप छ, डिफ्रेन्ट टाइप्सहरू नेटवर्क कनेक्सन कस्तो खालके छ भन्दाखेरि चाहिँ अब यहाँ हेरौँ हामी। नेटवर्क्स आर डिजाइन, अब यो है, यो यहाँ हेरौँ है। नेटवर्क्स आर डिजाइन युजिङ द फलोइङ आर्किटेक्चर। अब यहाँ नेटवर्क डिजाइन गरेको छ, अब यसको आर्किटेक्चर हेरौँ। फर्स्टमा दिएको छ यो पेयर टु पेयर आर्किटेक्चर, मिन्स P2P आर्किटेक्चर है। अब यो P2P2मा के छ भन्दाखेरि चाहिँ यहाँ पढौँ है, यसको पहिला थ्योरी पढौँ। अब यहाँ के भन्दैछ P2P को बारेमा के हो भन्दा चाहिँ पेयर टु पेयर भनेको के हो भन्दाखेरि नेटवर्क्स इन विच अल कम्प्युटर्स हेभ एन इक्वल स्टाटस अर कल्ड पेयर टु पेयर नेटवर्क्स। अब यहाँ नेटवर्क्स कसरी भन्दैछ भन्दा चाहिँ इन विच, हाम्रो यहाँ के भन्दैछ भने इन विच अल कम्प्युटर्स, अब अल कम्प्युटर्सको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ हेभ एन इक्वल स्टाटस। त्यसको इक्वल स्टाटस छ भने चाहिँ हामी के भन्नु सक्छ त्यसलाई पेयर टु पेयर नेटवर्क्स। जस्तो अब म यहाँ छु है, तपाईँको मेरो इक्वल स्टाटस छ भने हामी के भयो एउटा पेयर भयो, बुझ्दैछ? त्यसको इक्वल हुनु पऱ्यो नि, अब हो त्यसलाई चाहिँ हामी पेयर नेटवर्क्स भन्छ। अब यहाँ जेनरली इन सच अ नेटवर्क इच टर्मिनल हेज एन इक्वली कम्पिटेटेड सिपियु। अब यहाँ जेनरली हेऱ्यो भने चाहिँ इन सच नेटवर्क जुन चाहिँ टर्मिनल छ त्यो चाहिँ के हुनु पऱ्यो, उनीहरूको चाहिँ सिपियुभित्र चाहिँ इक्वली हुनु पऱ्यो। त्यस्तोलाई चाहिँ हामी के भन्छ पेयर टु पेयर नेटवर्क। अब हेरौँ, अब यहाँ क्लाइन्ट सर्भर आर्किटेक्चर। अब पसेछ हामी क्लाइन्ट सर्भर आर्किटेक्चर। अब यो क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको के रहेछ भन्दाखेरि चाहिँ क्लाइन्ट र सर्भर डिफ्रेन्ट। क्लाइन्ट भनेको अर्कै मिनिङ बुझ्छ, सर्भर भनेको पनि अर्कै मिनिङ बुझ्छ। अब क्लाइन्ट र सर्भरको आर्किटेक्चर कस्तो छ है त्यो बुझौँ। Networks in which certain computers have special dedicated tasks providing services to other computers in the network are called client server networks। अब यहाँ हेर्नुहोस् है,
नेटवर्क इन विच सर्टेन कम्प्युटर के छ अरे have स्पेसल डेडिकेट टास्कहरू हुन्छ, एकदम डेडिकेट टास्क हुन्छ जसले प्रोभाइडिङ सर्भिस टु अदर कम्प्युटर। अब जो जुन चाहिँ अब एकदमै इम्पोर्टेन्ट टास्क हुन्छ है, इम्पोर्टेन्ट काम चाहिँ प्रोभाइड गर्छ, कसले प्रोभाइड गर्दैछ सर्भिस, यसले टु कसलाई भन्दा अदर कम्प्युटर, जुन हामीले सर्भिस अब एउटा कम्प्युटरले अरू कम्प्युटरलाई सर्भिस प्रोभाइड गर्छ कसरी भन्दाखेरि इन द नेटवर्क, एउटा नेटवर्क हुनु पऱ्यो, अर्को सिस्टममा नेटवर्क हुनु पऱ्यो, अनि मात्रै हामी सर्भिस प्रोभाइड गर्छ। त्यसलाई के भन्दो रहेछ भन्दाखेरि चाहिँ आर्कल क्लाइन्ट सर्भर नेटवर्क, त्यसलाई चाहिँ हामी के भन्दो रहेछ क्लाइन्ट सर्भर नेटवर्क्स। यहाँ फेरि सर्भर क्लाइन्ट सर्भर नेटवर्क मात्रै भनेको चाहिँ क्लाइन्ट र सर्भर चाहिँ डिफ्रेन्ट नै फेरि ल। अब यहाँ हेर्नु त computers which provide services are called server। अब यहाँ आयो कम्प्युटर्समा जसले चाहिँ सर्भिस प्रोभाइड गर्छ त्यसलाई के भन्दो रहेछ सर्भर्स है। अर्को that one that use the ones that use these services are called clients। अब द वान्स द्याट युज दिस सर्भिसेस, जसले चाहिँ यो सर्भिस युज गर्छ त्यसलाई के भन्दो रहेछ हामी क्लाइन्ट्स। अब तपाईँलाई म एकदमै ब्युटिफुल इक्जाम्पल दिन्छु यो क्लाइन्ट सर्भर आर्किटेक्चरको, जो चाहिँ मैले अघि नै मैले बनाएर राखेको थिएँ तपाईँको टाइम नखाउँ भनेर है। अब यहाँ हेर्नुहोस्, अब एउटा सर्भर भयो, सर्भर भनेको एउटा मात्रै हुन्छ, सर्भरले के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दा सर्भर अघि मैले भनेर एक्सप्लेन गरिहालेँ के गर्छ यसले सर्भिसेस प्रोभाइडेड, यसले के गर्छ भन्दाखेरि सर्भिसेस प्रोभाइड गर्छ बुझ्नुभयो। अब यो सर्भिस प्रोभाइड गर्यो यसले सर्भर गर्यो। अब यहाँ हेर्नु क्लाइन्टहरू, अब क्लाइन्टमा हेर्दाखेरि चाहिँ यो हाम्रो सर्भर हो है, देख्नुहुँदैछ र होइन। अब यो जुन चाहिँ छ यो ए बी सी ई एफ, अब यहाँ पनि छ, अन्त यो डी है, योहरू चाहिँ के हामीहरूको क्लाइन्ट हो, डिफ्रेन्ट क्लाइन्टहरू है। यो सर्भिसले अब यहाँ सर्भरले के गर्दैछ सर्भिस प्रोभाइड गर्दैछ। अब यो सर्भिस कसलाई प्रोभाइड गर्छ क्लाइन्ट ए है, क्लाइन्ट एमा सर्भिस प्रोभाइड गऱ्यो, तर के हुन्छ फेरि अर्को कुरा के छ नि, अब यो सर्भरले चाहिँ क्लाइन्ट एबिसिडीलाई सबैले उयो सर्भिस प्रोभाइड गर्छ, तर क्लाइन्ट एलाई थाहा हुँदैन कि बीलाई सर्भरले पनि सर्भिस प्रोभाइड गर्दैछ भने डिफ्रेन्ट हुन्छ, बुझ्नुहुँदैछ। योहरूको हाम्रो क्लाइन्ट हो, यिनीहरूले के पाउँदैछ सर्भिस पाउँदैछ र यिनीहरूले इन्टरनेट पाएर चाहिँ यिनीहरूले के गर्छ आफ्नो काम गर्छ हो। यो चाहिँ मेरो चाहिँ के हो, यो एउटा क्लाइन्ट सर्भर आर्किटेक्चरको चाहिँ फिगर हो, बुझ्नुहुँदैछ। यो सर्भर हो, यसले के प्रोभाइड गर्दैछ सर्भिस प्रोभाइड गर्दैछ र कसले पाउँदैछ क्लाइन्टले। अब यो क्लाइन्टले चाहिँ के गर्छ त्यहाँदेखि चाहिँ थ्रु आफ्नो एरियामा के गर्छ इन्टरनेट प्रोभाइड गर्छ नेटवर्क। अब जस्तो जियो छ है, अब जियो छ, जियोले हेर्नु न अब कसलाई सबैलाई सर्भिस प्रोभाइड गरिरहेछ। अब जियो छ एउटा, सपोज जियोलाई नै एउटा सर्भिस उयो सर्भरै मानौँ है। अब जियो सर्भ उयो गरौँ है, जियोबाट चाहिँ कसले युज गर्दैछ, कुन स्टेटमा छ अब त्यो जियो, त्यो क्लाइन्ट भयो नि एउटा स्टेट भनेको चाहिँ, जस्तै अब एउटा वेस्ट बेङ्गल भयो, त्यो एउटा स्टेट भयो, त्यो एउटा क्लाइन्ट भयो, त्यहाँको क्लाइन्ट। अब जियोको सर्भिस चाहिँ कसले युज गर्दैछ वेस्ट बेङ्गलकोले। अब वेस्ट बेङ्गलबाट चाहिँ के गर्छ उनीहरूले थ्रु आफ्नो कस्टमरलाई के गर्छ डिस्ट्रिब्युट गर्छ हो। त्यस्तै डिफ्रेन्ट स्टेटले के युज गरेछ जियोको सर्भिस युज गरिरहेको छ हो। त्यो चाहिँ मेरो लागि चाहिँ एउटा ब्युटिफुल इक्जाम्पल हो जो चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चरको लागि हो। यो फिगरबाट अलिकति पनि बुझ्नुभयो होला, यदि बुझेन भने मलाई अझै सोद्धा पनि हुन्छ, फिडब्याक लेख्नु हुन्छ है। अब क्लाइन्ट सर्भर आर्किटेक्चर सक्यो है, किन भन्दाखेरि चाहिँ फर्दर स्टडी गर्नु, अझै फर्दर तपाईँहरू पढ्नु भयो भने चाहिँ अझै राम्ररी बुझ्नु चाहिँ यसको बारे चाहिँ प्र्याक्टिकलै हुन्छ। अब नेक्स्ट हेरौँ, क्लाइन्ट सर्भर आर्किटेक्चर त बुझ्नुभयो होला, म त्यो फिगर पनि बुझाइदिइहालेँ है। अब यहाँ हेरौँ न टाइप्स अफ नेटवर्क्स। अब टाइप्स अफ नेटवर्कमा के दिएको छ पहिला भन्दाखेरि देयर आर टु मेजर टाइप्स अफ नेटवर्क, लोकल एरिया नेटवर्क ल्यान एन्ड वाइड एरिया नेटवर्क। अब यहाँ टु टाइप्स अफ नेटवर्क दिएको छ, जस्तै यसमा लोकल एरिया नेटवर्क छ, अर्को छ वाइड एरिया नेटवर्क भनेको मतलब चाहिँ व्यान। लोकल एरिया नेटवर्क र वाइड एरिया नेटवर्क भनेको के रहेछ यसको म इक्जाम्पल अहिले बादमा देखाउँछु, पहिला थ्योरी हेरौँ है। Local area network means LAN is one which connects computers and devices in a limited geographical
areas such as home, school, computer, laboratory, office building, or closely positioned group of buildings. अब यो लोकल एरिया नेटवर्क के छ भन्दाखेरि चाहिँ यो चाहिँ कनेक्ट हुन्छ कोसँग भन्दा कम्प्युटरसँग मात्रै है एन्ड डिभाइसेस कम्प्युटर डिभाइसेस हुन्छ अनि यिनीहरूको लिमिटेड जियोग्राफिकल एरिया यिनीहरूको चाहिँ के हुन्छ भने चाहिँ एकदमै लिमिटेड एरियाहरू हुन्छ लिमिटेड बााउन्ड्रिजहरू हुन्छ सच एज होम घरभित्र बित्तिन घर है स्कुल कम्प्युटर ल्याबोरेटरी कम्प्युटर ल्याबपट्टि अफिस बिल्डिङपट्टि है अनि क्लोज पोजिसन ग्रुप अफ बिल्डिङ अब क्लोज एकदम अब टाँसेको बिल्डिङ छ भने चाहिँ एकदम क्लोज बिल्डिङतिर चाहिँ हामी वायरले युज गर्नु सक्छ त्यसलाई चाहिँ ल्यान्ड भन्छ अब हेरौँ यो कसरी चाहिँ युज गर्दो रहेछ युजली लोकल एरिया नेटवर्क अफर भेरी हाई स्पिड्स अब यहाँ हेर अब यहाँ हेरौँ त युजली लोकल एरिया नेटवर्कले के अफर गर्दो रहेछ भेरी हाई स्पिड्स and are used for connecting computers and peripherals such as printers, scanner, etc. अब usually local area network ले obviously high speed यसले provide गर्दैछ डेटा है हैन हामी के काम गर्न सकिँदै रहेछ and are used for connecting computer त्यहाँदेखि कम्प्युटरसँग के कनेक्टिङ हुँदैछ तर त्यो कोसँग कनेक्ट अब कम्प्युटरसँग कनेक्ट भयो र कोसँग चाहिँ कनेक्ट हुँदैछ भने पेरिफेरल्स भनेको चाहिँ इनपुट र आउटपुट डिभाइस सच एज प्रिन्टर र स्क्यानर एसेट्रा यो थियो हाम्रो लोकल एरिया नेटवर्क अब जुन वाइड एरिया नेटवर्क अब यो वाइड एरिया नेटवर्कमा हेरौँ अ वाइड एरिया नेटवर्क व्यान इज वान विच कभर अ बोर्ड एरिया अब यो व्यान भन्नाले वाइड एरिया नेटवर्क भनेको के हो भन्दाखेरि चाहिँ व्यान इज के हो भन्दाखेरि इज वान विच कभर अ बोर्ड एरिया एकदमै बोर्ड एरिया वान प्लेस टु एनदर प्लेस यस्तो खालको वर्ल्डमा कनेक्ट गर्नेलाई द्याट इज एनी नेटवर्क द्याट लिङ्क्स एक्रस मेट्रोपोलिटन रिजनल अर नेसनल बाउन्ड्रिज यो चाहिँ अब कोसँग हुन्छ भन्दाखेरि चाहिँ वान चाहिँ कहाँ हुन्छ भने मेट्रोपोलिटन सिटीतिर रिजन छेउछेउ अर नेसनल बाउन्ड्रिजहरू छेउछेउको बाउन्ड्रिजहरूकोदेखि चाहिँ कनेक्ट हुने जस्तो नेपाल र इन्डिया छेउ बाउन्ड्री हो नेबर बाउन्ड्री हो चाइना भुटान यिनीहरूमा चाहिँ के हुन्छ वान चल्छ यिनीहरूलाई चाहिँ हामी छेउछेउको बाउन्ड्री हुनाले गर्दा यिनीहरूले वान युज गर्छ किन वान भन्दाखेरि चाहिँ उनीहरूसँग कनेक्ट हुनुको लागि नि थ्रु बुझ्नुभयो द इन्टरनेट इज द मोस्ट पपुलर वान अब वानको लागि त अभियसली वान त युज गऱ्यो नि तर इन्टरनेट त हुनु पऱ्यो नि इन्टरनेट छैन वान युज गरेर हुँदैन नि होइन त्यसको लागि त के हुनु पऱ्यो इन्टरनेट हुनु पऱ्यो एन्ड युज बाई बिजनेसेस अब वान को युज स्पेसली युज गर्दैछ बिजनेसहरूको लागि उनीहरूको अब बिजनेसहरू किन युज गरेको भन्दाखेरि एक देशदेखि अर्को देशमा बिजनेस गर्नलाई त युज गर्नु पऱ्यो नि कनेक्ट हुनु पऱ्यो नि होइन मेरो बिजनेस यस्तो छ भनेर अर्को देशलाई देखाउनु पऱ्यो नि फर इक्जाम्पल अब इन्डियाकोले नेपालकोलाई देखाउनु पऱ्यो इन्डियामा प्रडक्ट यस्तो हुँदैछ अब त्यही इन्डियाको मान्छे त नेपाल गएर जानु परेन नि होइन इन्डियाको मान्छे नेपाल गयो भने त्यो टाइम वेस्ट भयो पैसा वेस्ट पनि हुन्छ हो कि त्योभन्दा चाहिँ बेटर के गर्छ थ्रु व्यान कनेक्ट गर्छ भिडियो कन्फरेन्स राखेर त्यहाँदेखि आफ्नो बिजनेसको बारेमा प्रोफाइलको बारेमा देखाउँछ र नेपालकोले एक्सेप्ट गर्छ त्यसरी एक्सेप्ट गर्यो भने चाहिँ के हुन्छ उनीहरूको बिजनेस फ्रेन्डसिप गोल्स अझै राम्रो बढ्दै जान्छ अनि गभर्मेन्ट्सहरूको युज गर्छ नन प्रफिट अर्गनाइजेसन जुन चाहिँ अर्गनाइजेसनहरू चाहिँ एकदमै इन्डिभिजुअल कन्ज्युमर छ आर्टिस्टहरू एन्टरटेनर्स एन्ड मेनी अदर्स एन्टरटेनर्सहरूमा चाहिँ फिल्म स्टारहरूले युज गर्छ अब एन्टरटेन गर्नुको लागि हो त्योहरूको लागि एन्ड मेनी अदर्सहरू युज पनि छ बुझ्नुहुँदैछ त्यसलाई चाहिँ हामी केले गर्दा युज गर्दैछौँ भने वाइड एरिया नेटवर्क बुझ्नुभयो होला अब यो तपाईँले वाइड एरिया नेटवर्कको लागि चाहिँ र ल्यान्डकोमा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ अब थ्योरीमा चाहिँ अलिकति थ्योरी बुझ्यो तर प्र्याक्टिकल अलिकति भिजुअलाइज भयो भने चाहिँ अलिक तपाईँहरूलाई पनि सजिलो हुन्छ होला सो म तपाईँहरूलाई अब यो भिडियो पनि देखाउन चाहन्छु अब डिफ्रेन्सिएट ल्यान्ड एन्ड वान भनेको के रहेछ हेर्नुहोस् अब यो ल्यान्ड र वान वाट इज ल्यान्ड अब यहाँ हेर्नुहोस् है वाट इज ल्यान्ड यसो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है ल्यान्ड अब यहाँ ब्युटिफुल हेर्नुहोस् है ल्यान्डको डिफ्रेन्सिएट हेर्नु ल्यान्ड भर्सेस वान है अब ल्यान्ड भनेको हेर्नुहोस् न वान रुमदेखि अर्को रुमसम्म मात्रै छ यसको लिमिटेड बाउन्ड्रिज छ बट वेयरएज वान के हेर्नु न एउटा बिल्डिङदेखि लिएर अर्को बिल्डिङमा कनेक्ट गरिरहेको छ अर्को बिल्डिङ पनि कनेक्ट गरिरहेको छ त्यो भित्रै छ नि हामीहरूको त्यो चाहिँ के भन्यो छेउछेउको बाउन्ड्री भयो नि नेबर
हुँदैछ ल्यान्डदेखि यो बाउन्ड्रीमा गयो यो खालके देख्नुहुँदैछ होइन न हो यो चाहिँ के भएको छ भन्दाखेरि कोसँग क्लाउड जस्तै भएको यो चाहिँ अब यो व्यान हो अब यो व्यानको छेउमा कुन चाहिँ बिल्डिङ आउँदैछ यो बिल्डिङ फेरि अर्को चाहिँ यो बिल्डिङ यिनीहरूको नेबर भयो नि यिनीहरू कनेक्टेड भएको छ यसमा चाहिँ व्यान युज भएको छ हो यसरी चाहिँ व्यान युज हुन्छ अब यो हेर्नु अब यो ल्यान्ड र व्यान त भयो यस्तो खालको हुन्छ ल्यान्ड भनेको एकदम लिमिटेड एरियामा युज हुन्छ व्यान चाहिँ के हुन्छ एकदमै वाइड एरिया नेटवर्क छेउछेउको बााउन्ड्रिजहरूलाई युज गर्छ यो चाहिँ भयो हाम्रो डिफ्रेन्ट सेटहरू अब यहाँ के छ भन्दा यो चाहिँ भयो अब यो लाइन कसरी कनेक्ट हुन्छ भन्दाखेरि इथरनेट जो चाहिँ इथरनेट भन्छ अब यो इथरनेट नेटमा गएर हेऱ्यो भने तपाईँले पाउन सक्नुहुन्छ यसको डिटेल्स इथरनेट के हो बारे भनेर है अब इथरनेट भनेको के रहेछ इज अ टेक्नोलोजी विच एलाउ अस कनेक्ट मल्टिपल डिभाइसेस टु फर्म अ लाइन लाइनमा चाहिँ मल्टिपल डिभाइसेस कनेक्ट गरेर चाहिँ इथरनेट एउटा टेक्नोलोजी हो जस्तो अब यो छ है अब यो तपाईँलाई हेर्नुहोस् है यो क्याट 5 दिएको छ इथरनेट केबल यो केबल हो यो ल्यान्डको लागि है इथरनेट यो जुन चाहिँ भन्दैछ यसलाई हामी क्याट 5 भन्छ र यो जुन चाहिँ यो स्विच जस्तै देख्नु हुँदैछ यो यसलाई चाहिँ अब म नेक्स्ट भिडियोमा देखाउँछु यसलाई के भन्छ भनेर यो के हो भनेर यो चाहिँ ल्यान्डको लागि है यो नेटवर्किङहरूको लागि चाहिँ यो युज हुन्छ क्याट 5 भनेको किनभने स्पिडले गर्दा हुँदो रहेछ अब यो क्याट 5 भयो ल्यान्डतिर हामी इन्टरनेटको लागि स्पिड बढाउनको लागि युज गरिरहेछ अब आयो तपाईँलाई अघि जुन चाहिँ मैले अब यहाँ हेर्नुहोस् यहाँ के भन्दैछ RJ45 ब्लक जुन चाहिँ यो पिन RJ45 यो केबलहरू क्याट 5 इथरनेट जुन चाहिँ वायर थियो इथरनेट वायरको त्यहाँ चाहिँ के लागेको छ क्याट 5 को यो पिन यसलाई यो पिन जुन चाहिँ छ यसलाई RJ5 भन्छ RJ45 ब्लक अब यहाँ हेर्न सक्नुहुन्छ अघि मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ है अब म अलिक भिडियोलाई ब्याक गर्दैछु यहाँ हेर्नुहोस् ल यो जुन चाहिँ लागेको छ यो खालके यसलाई चाहिँ हामी के भन्छ RJ45 यो RJ45 बुझ्नुभयो हो यही नै यहाँ अब यहाँ देखाइरहेको छ यो RJ45 यो अब यो भित्र चाहिँ वायरभित्र पिन हुन्छ यो कलर भयो पछि गएर चाहिँ तपाईँहरू हायर स्टडीमा पाउनु सक्नुहुन्छ र अर्को कुरा RJ45 र RJ11 चाहिँ के होइन नट इज नट द सेम ओके यो चाहिँ हामी दुईजना के होइन सेम होइन यिनीहरूको काम अर्कै छैन स्पिडहरूको लागि यो हायर स्टडीमा पछि गएर पाउन सक्नुहुन्छ अब यहाँ हेर्नुहोस् राउटर आयो र स्विच अघि सोध्नु थियो लाइन कसरी हुन्छ र राउटर भनेको के अब यहाँ अब यो मजाले हेरौँ एक्सप्लेन अलिक है अब राउटर कसरी काम गर्छ स्विच सर्भर अघि थियो है अब यहाँ हेरौँ अब राउटरमा के कनेक्ट भएको छ मोडेम छ त्यसमा के हुनु पऱ्यो इन्टरनेट पनि हुनु पऱ्यो अब त्यो राउटर कोसँग कनेक्ट हुँदै स्विच अब स्विच कोसँग जाँदैछ सर्भिस होइन अब यो सर्भरले के गर्दैछ सर्भिस प्रोभाइड गर्छ है अब यो स्विचले सर्भिस पाइसकेपछि चाहिँ यसँग के कनेक्ट भएको छ पिसीहरू अब यिनीहरू चाहिँ के भयो ल्यान यिनीहरू पनि ल्यान भयो यो टिभी पनि चल्छ होइन यो टिभी छ यहाँ PC1 PC यो पिसीहरू सबै के छ पिसीबाट पनि के छ प्रिन्टर यो सेटिङ हुँदैछ हाम्रो चाहिँ यस्तो चल्दैछ यो चाहिँ राउटर स्विचको फिगर अब यो PC1 हेरौँ है यो पिसी होइन यो पिसी छ अब यति मेरो भिजुअलाइज बनाएर अब है सो तपाईँले यो बुझ्नुभयो होला डिफ्रेन्सिएट ल्यान्ड र व्यानको बारेमा है कसरी ल्यान्ड गर्छ कसरी अब आयो मेरो चाहिँ इन्टरनेट है नाउमा भने चाहिँ किन गइसक्यो इन्टरनेट अहिले जमानै इन्टरनेटको छ हो किन हो त्योबाट अब यहाँ the internet is a global system of interconnected computer network that use the standard internet protocol suite to serve billions of users worldwide. अब यहाँ के भन्दैछ इन्टरनेट चाहिँ के हेर्ने एउटा चाहिँ यो चाहिँ ग्लोबल सिस्टम एकदमै वर्ल्डमा चलिरहेको अहिले इन्टरकनेक्टेड हो कम्प्युटर होइन कम्प्युटर नेटवर्क द्याट युज द स्ट्यान्डर्ड इन्टरनेट एकदम स्ट्यान्डर्ड पाराले हामी इन्टरनेट युज गरिरहेको छ प्रोटोकल छ प्रोटोकल भनेको एउटा सेट अफ द रुल्स एउटा रुल्स छ त्यो इन्टरनेट हामी युज गरिरहेको छ होइन सो टु सर्भ बिलियन्स अफ द युजर
अब वर्ल्ड वाइडमा बिलियन्सहरू चाहिँ के छ इन्टरनेट चलाउनेहरू छ। इट इज It is a network of networks that consists of millions of private, public, academic, business and government network. अब यहाँमा नेटवर्कको बारेमा चाहिँ अब यो इट इज अ नेटवर्क अफ नेटवर्क्स। अब यो चाहिँ के रहेछ नेटवर्क अफ नेटवर्क कसरी भन्दाखेरि द्याट कन्सिस्ट अफ मिलियन्स अफ प्राइभेटतिर पनि युज गरिरहेको छ, पब्लिक एकाडेमिकतिर पब्लिकतिर पनि युज गरिरहेको छ, एकाडेमिकतिर पनि युज गरिरहेको छ, बिजनेसमा पनि युज गरिरहेको छ, र अब के भन्छ गभर्मेन्ट नेटवर्कतिर पनि इन्टरनेट चाहिँ। अब यहाँ हेरौँ Internet is one of the most useful technology of modern times which helps in our daily personal and professional life. अब इन्टरनेट चाहिँ के रहेछ भने चाहिँ इट्स द वान अफ द मोस्ट युजफुल टेक्नोलोजीको लागि चाहिँ इन्टरनेट एकदमै युज छ। किन भन्दाखेरि अब मोडर्न टाइम्स अहिलेको टाइममा चाहिँ के छ इन्टरनेट यति साह्रो इम्पोर्टेन्ट छ कि किन त्यो इम्पोर्टेन्सले गर्दा टेक्नोलोजी कहाँ पुगिसक्यो है, टेक्नोलोजीलाई माथि पुगिसकेको छ विच हेल्प्स अस इन आवर डेली, हामीलाई के हुन्छ डेली लाइफमा हेल्प गरिरहेको छ, पर्सनल या प्रोफेसनल लाइफमा है। हाम्रो यो प्रोफेसनल जस्तो पढाइतिर भयो होइन, काम प्रोफेसनल जबतिर त्यसलाई हामीलाई के युज गरिरहेछ इन्टरनेट युज गरिरहेछ। हामी कसैसँग कनेक्ट गरिरहेछ, कसैले आफ्नो भिडियो बनाएर गरिरहेछ अपलोड गरिरहेछ, हो त्यस्तोहरूको लागि चाहिँ अहिले एकदमै युजफुल भएको छ डेली। इन्टरनेट इज वाइडली युज बाई स्टुडेन्ट्स। अब इन्टरनेट वाइडली कसले युज गर्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्स, किन भन्दाखेरि उनीहरूले नोट्सहरूको लागि भयो हो, त्यसको लागि चाहिँ हामी स्टुडेन्टहरूले के युज गर्छ इन्टरनेट युज गर्छ। एडुकेसनल इन्स्टिट्युटहरूले युज गर्छ, नानीहरूलाई पिडिएफ प्रोभाइड गरेर नोट्सहरू प्रोभाइड गर्नको लागि युज गर्छ। साइन्टिस्टहरूले युज गर्छ, साइन्टिस्टहरूले पनि साइन्टिस्ट है। अर्को छ प्रोफेसनल टु ग्यादर इन्फर्मेसन फर रिसोर्सेस एन्ड जेनरल इन्फर्मेसन। प्रोफेसनलहरूले किन भन्दाखेरि तिनीहरूले के गर्छ भने के गर्छ ग्यादर भन्दाखेरि इन्फर्मेसन। किन इन्फर्मेसन ग्यादर गरेको भन्दाखेरि फर रिसोर्सेसको लागि, रिसर्च गर्नको लागि उनीहरूले प्रोफेसनलहरूले चाहिँ इन्टरनेट युज गर्छ एन्ड जेनरल इन्फर्मेसन, अर्को इन्फर्मेसन जान्नुको लागि पनि। अब यो भयो बिजनेसेस युज द इन्टरनेट टु एक्सेस कम्प्लेक्स डेटाबेस सच एज फाइनेन्सियल डेटाबेस। अब बिजनेसहरूले किन युज गर्दैछ भन्दाखेरि चाहिँ इन्टरनेट टु एक्सेस कम्प्लेक्स डेटाबेसको लागि। डेटाबेसमा के हुन्छ भने हामी जति हामी काम गर्छ है त्यो चाहिँ स्टोर कहाँ भएको हुन्छ डेटाबेसमा, सच एज फाइनेन्सियल डेटाबेस। अब त्यो फाइनेन्सियल जति अब लाखको बिजनेसम्यानहरूले चाहिँ काम गरेको, प्रोडक्टहरू सप्लाई गरेको होइन, उसको पैसाको रेकर्डहरू चाहिँ केमा हुन्छ भने डेटाबेसमा हुन्छ। हो त्यसको लागि चाहिँ बिजनेसम्यानहरूले चाहिँ इन्टरनेट युज गर्छ होइन। यो इन्टरनेट बिजनेसम्यानहरूलाई किन भन्दाखेरि चाहिँ उनीहरूलाई प्राइभेट पाइने अन्त, उनीहरूले आफ्नो कति बिजनेस सेल गर्दैछ त्यो सबै त्यहाँ राखेको छ नि, अन्त आफ्नो प्राइभेट हो त्यो अरू कसैले हुनु पाउँदैन नि। हो त्यसको लागि चाहिँ बिजनेसम्यानहरूले चाहिँ यो चाहिँ इन्टरनेट युज गरिरहेको छ। अर्को आएको छ अब यहाँ इन्टरनेट इज द लार्जेस्ट इन्साइक्लोपिडिया फर अल एज ग्रुप्स। अब इन्टरनेट त के हो यादै छ तपाईँलाई, एकदमै युजफुल छ अहिलेको जमानामा है। विदाउट इन्टरनेट त हामी अहिले सर्भे पनि गर्नु सकेको छैन, काम पनि साह्रै परिरहेको छ। द इन्टरनेट हेल्प्स इन मेन्टेनिङ कन्ट्याक्ट विथ फ्रेन्ड्स एन्ड relatives across different locations via internet chatting systems and email software। अब यहाँ हेरौँ न तपाईँको चाहिँ इन्टरनेटले चाहिँ के अब हेल्प गर्दैछ कस्तोमा भन्दाखेरि इन्टरनेट हेल्प्स इन मेन्टेनिङ कन्ट्याक्ट विथ फ्रेन्ड्स एन्ड रिलेटिभ्स हु लिभ्स एक्रस डिफ्रेन्ट लोकेसन भाया इन्टरनेट च्याटिङ सिस्टम्स एन्ड इमेल सफ्टवेयर। अब इन्टरनेटले कस्तो हेल्प गर्दैछ भने मेन्टेनिङ कन्ट्याक्टहरू जो चाहिँ हाम्रो कन्ट्याक्ट छ साथीहरूसँग लिङ्क भएको छ है, उनीहरूलाई मेन्टेनिङ गरिरहेको छ, रेकर्डिङ अब हाम्रो राम्रो राख्छ है। कि कसरी राख्दो रहेछ भन्दाखेरि अब रिलेटिभ हु लिभ्स एक्रस डिफ्रेन्ट लोकेसन, अब हाम्रो कोही आफन्तहरू चाहिँ अरू प्लेसतिर बस्नु हुँदैछ अरे होइन, अब उहाँसँग चाहिँ कसरी चाहिँ कन्ट्याक्ट गर्नु भन्दाखेरि भाया इन्टरनेटद्वारा चाहिँ हामी के गर्छ च्याटिङ गर्दैछ है।
अर्को एन्ड इमेल सफ्टवेयर इमेल गर्दैछ, त्यो इमेलको हामीसँग सफ्टवेयर हुनु पऱ्यो, भिडियो कल पनि गर्नु सक्छ होइन हो त्यो इन्टरनेटद्वारा चाहिँ। Internet is also becoming a major source of entertainment for the general public. अब इन्टरनेट के रहेछ भन्दाखेरि चाहिँ इज अल्सो बिकमिङ एकदमै मेजर सोर्स भएको छ के को लागि भन्दाखेरि चाहिँ एन्टरटेनमेन्ट फर द जेनरल पब्लिक, एकदमै पब्लिकहरूको लागि चाहिँ एन्टरटेनमेन्टको लागि चाहिँ इन्टरनेट पनि एकदमै इम्पोर्टेन्ट रहेछ, मेजर सोर्स भएको छ अहिलेको चाहिँ। अब यहाँ है वर्ल्ड वाइड वेब। अब यो वर्ल्ड वाइड वेब भनेको के रहेछ? वर्ल्ड वाइड वेब एब्रिभेट के रहेछ यसको चाहिँ एब्रिभेटेड के रहेछ एज डब्लु अर W3 कमनली नोन एज द वेब है। यसलाई वर्ल्ड वाइड वेबलाई के भन्दै रहेछ डब्लु या चाहिँ W3 भन्ने के रहेछ कमनली नोन एज द वेब इज द सिस्टम अफ इन्टरलिङ्क हाइपरटेक्स्ट डकुमेन्ट एक्सेस भाया द इन्टरनेट। अब यो चाहिँ यो डब्लु भनेको के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ इन्टरलिङ्क हुन्छ, इन्टरलिङ्क जो चाहिँ इन्टरनेटद्वाराबाट चाहिँ हामी एक्सेस गरेको हुन्छ। फर इक्जाम्पल तपाईँहरू फेसबुक ओपन गर्नुहुन्छ है, फेसबुक ओपन गर्दाखेरि चाहिँ ओके फर्केर त्यो फेसबुक पुरा गरिदिनु, गुगल ओपन गर्नुभयो है, गुगल ओपन गर्दाखेरि चाहिँ तपाईँले सिक्किमको बारेमा खोज्नुहुन्छ अरे है। अब सिक्किमको बारेमा चाहिँ सर्च गर्दाखेरि सिक्किम भन्दाखेरि के हुन्छ सिक्किमको एउटा पेज खुलिन्छ। अब त्यो कसरी आएको भन्दाखेरि चाहिँ त्यो इन्टरनेटसँग चाहिँ सिक्किमको पेज लिङ्क भएको छ नि हाइपरटेक्स्ट हुन्छ भनेपछि इन्टरलिङ्क भित्र लिङ्क भएको छ बुझ्नुहुँदैछ। अब त्यो सिक्किमको पेज कसरी पाउँदैछ भन्दाखेरि भाया त इन्टरनेटले गर्दा पाउनु भएको नि, इन्टरनेटमा चाहिँ अगाडि के भएको रहेछ सिक्किमको पेज चाहिँ इन्टरलिङ्क गरेको छ, किन भन्दाखेरि यहाँ हाइपरटेक्स्टले गर्दा बुझ्नुहुन्छ। यो हाइपरटेक्स्ट भने पछि क्लासमा बुझ्नुहुन्छ तपाईँले चाहिँ प्र्याक्टिकली विथ अ वेब ब्राउजर। अब त्यो भाइ इन्टरनेट भयो विथ द वेब ब्राउजर, हामीको ब्राउजर हुनु पऱ्यो होइन। अब त्यो पेज त खोल्यो सिक्किमको, अब त्यहाँ के हुन्छ पेज खोल्नु साथ सिक्किमको वान क्यान भ्यू वेब पेजेस, हामी त्यो वेब पेजेस हेर्नु सक्छ होइन, त्यहाँनिर सिक्किमको बारेमा पेज हेर्नु सक्छ है। अब त्यो सिक्किमको पेज खोलिसक्यो त्यसमा के हुन्छ कन्टेन्ट टेक्स्ट सिक्किमको बारेमा टेक्स्टहरू लेखेको हुन्छ है, अन्त इमेजेस हुन्छ सिक्किमकोमा, अन्त भिडियोजहरू भएको हुन्छ। अर्को के छ भन्दाखेरि अदर मल्टिमिडियाहरू त्यहाँ अब सिक्किमको भिडियोहरू बनाएको डकुमेन्ट्रीहरूको त्यहाँ मिडिया पनि हुन्छ एन्ड नेभिगेट बिट्विन देम भाया हाइपरलिङ्क। अब त्यो कसरी भयो भन्दाखेरि चाहिँ सबै हाइपरलिङ्कले गर्दा भएको, हाइपरलिङ्क्सहरूले गर्दा मात्रै बुझ्नुभयो। यो चाहिँ के हो वर्ल्ड वाइड वेब। यो चाहिँ जस्ट एउटा सिक्किमको बारेमा मात्रै भनेको छु मैले चाहिँ, सिक्किम बाहेक चाहिँ हामी यहीँ बसेर चाहिँ नेपालको पनि हेर्नु सक्छ, भुटानको पनि हेर्नु सक्छ। अब यहाँ हेरौँ information is stored on web servers referred to as web pages are retrieved by using a web browser such as Firefox on the local computer. अब यहाँ इन्फर्मेसन स्टोर अन द वेब सर्भर। अब जति हामी सिक्किमको बारेमा अघि भनेको थियो त्यो इन्फर्मेसन कहाँ स्टोर हुँदो रहेछ भन्दाखेरि वेब सर्भरमा, त्यो सबै सर्भरमा स्टोर भएको हुन्छ। अब त्यो सर्भर भएको चाहिँ रेफर कसले गर्दो रहेछ भन्दा टु एज वेब पेजेसहरू। अब वेब पेजेसहरूले चाहिँ रेफर गर्दो रहेछ किन भन्दा आर रिट्रिभ बाई युजिङ अ वेब ब्राउजर। अब कुन चाहिँ वेब ब्राउजर हामी ओपन गर्छ है, सच एज के छ यहाँ फायरबक्स ओपन गरे अरे। अब फायरबक्सबाट चाहिँ हामीलाई चाहिँ सिक्किमको बारेमा सर्च गर्नु सक्छ या क्रोमबाट पनि छ, ओके नि त्यो आफ्नो छ कुन चाहिँ ब्राउजर युज गर्ने भनेर। अब त्यो ब्राउजरहरू कहाँ ओपन हुन्छ भने आफ्नो कम्प्युटर पर्सनल कम्प्युटर होइन। वेब ब्राउजर इज द सफ्टवेयर। अब वेब ब्राउजर चाहिँ के एउटा भन्दाखेरि सफ्टवेयर हो है। अब कस्तो खाले सफ्टवेयर भन्दाखेरि युज टु भ्यू वेब साइट्सहरू। अब त्यो वेब ब्राउजरमा हामी के भ्यू गर्नु सक्छ साइट्सहरू हेर्नु सक्छ एन्ड एक्ट्स एज एन इन्टरफेस बिट्विन द युजर। अब हामी त्यो इन्टरफेस हुन्छ इन्टरेक्ट हुन्छ त्यहाँ युजरहरूसँग है। एन्ड वर्ल्ड वाइड वेब, वर्ल्ड त्यहाँ ब्राउजरमा बसेर चाहिँ हामी वर्ल्डको इन्फर्मेसन पनि हेर्नु सक्छ। अब त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ a web server is the computer that store websites and their related files for viewing on the internet। अब यहाँ हेर्नुहोस् है यो वेब सर्भर इज अ कम्प्युटर। वेब सर्भर एउटा सर्भर भनेको एउटा वेब सर्भर भनेको चाहिँ के रहेछ एउटा कम्प्युटर होइन। त्यसमा के स्टोर हुन्छ अब सर्भरमा के हुन्छ भने द्याट स्टोर वेबसाइट्सहरू, त्यहाँ चाहिँ सर्भरमा हामी के स्टोर गरेको हुन्छ साइट्सहरू स्टोर गरेको हुन्छ एन्ड देयर रिलेटेड फाइल्सहरू। अब त्यहाँ रिलेटेड फाइल्सहरू हुन्छ किन भन्दाखेरि चाहिँ त्यो फाइल्सहरू के को लागि फर भ्युइङ अन द इन्टरनेट, इन्टरनेटद्वारा चाहिँ हामी त्यो फाइल हेर्नु सक्छ बुझ्नुभयो। यो चाहिँ हामीको वर्ल्ड वाइड वेब। अब यहाँ आएको छ सम
अलिकति यो अब अलिक सकिएन है। अब यहाँ हेर्नुहोस् न है, सम अफ द एडभान्टेज एसोसिएटेड विथ नेटवर्किङ आर। अब यहाँ एडभान्टेजहरू दिएको छ नेटवर्किङको एसोसिएटेड के रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ डेटा सेयरिङ। अब यो डेटा सेयरिङ भनेको के रहेछ, वान अफ द मोस्ट इम्पोर्टेन्ट युजेस अफ नेटवर्किङ इज टु अलाउ द सेयरिङ अफ डेटा। अब यहाँ हेर्नु न फर्स्ट डेटा सेयरिङ भनेको के रहेछ, वान अफ द मोस्ट इम्पोर्टेन्ट युजेस अफ नेटवर्किङ, नेटवर्किङको चाहिँ एकदमै युज हुने चाहिँ के रहेछ, इज टु एलाउ द सेयरिङ अफ डेटा। हामी के गर्नु सक्छ, डेटा सेयरिङमा चाहिँ डेटाहरू सेयर गर्छ। कस्तो भने नेटवर्किङद्वारा चाहिँ अब कस्तो डेटाहरू सेयर गर्नु सक्छ भन्दाखेरि चाहिँ युजर क्यान सेन्ड टेक्स्ट फाइल्स, स्प्रेडसिट्स, डकुमेन्ट, प्रेजेन्टेसन, अडियो फाइल, भिडियो फाइल एसेट्रा टु अदर युजरको लागि हामी डेटाहरू सेयर गर्छ। फर इक्जाम्पल अब यसको इक्जाम्पल हेरौँ होइन, अब बेसी कुराहरू है वाट्सएपमा है, वाट्सएपमा किन युज गर्नु, तपाईँहरू वाट्सएप युज गर्नु हुँदैछ है, वाट्सएपमा टेक्स्टहरू सेन्ड गर्नु हुँदैछ छैन, त्यो कसलाई पर्सनल आफूलाई टेक्स्ट सेन्ड गर्नु हुँदैछ होइन नि, कसलाई सेन्ड गर्नु हुँदैछ, अरूलाई है, साथीहरूलाई चाहिँ त्यो भयो। त्यसमा अब के गर्छ, डकुमेन्ट सेन्ड गर्नु हुँदैछ होइन, प्रेजेन्टेसन भयो, अडियो, तपाईँ अडियो भोइस अडियोहरू सेन्ड गर्नु हुँदैछ, भिडियो फाइल्सहरू एसेट्रा एन्ड अदर युजर्स। अब अदर युजरहरू के हुनसक्छ, त्यसलाई चाहिँ हामी के भन्छ, डेटा सेयरिङ। अब यहाँ हार्डवेयर सेयरिङ, हार्डवेयर कम्पोनेन्ट सच एज प्रिन्टर्स, स्क्यानर एसेट्रा। अब यहाँ आएको छ हार्डवेयर कम्पोनेन्ट सच एज प्रिन्टर्स, स्क्यानर एसेट्रा। हार्डवेयर सेयरिङमा के छ भन्दाखेरि चाहिँ हार्डवेयर कम्पोनेन्ट सच एज प्रिन्टर, स्क्यानर एसेट्रा। हार्डवेयर कम्पोनेन्ट्सहरू अब हामी जुन चाहिँ सेयर गर्दैछ हार्डवेयरद्वारा चाहिँ सच एज प्रिन्टरमा सेयर हुन्छ है, हामी कम्प्युटरबाट के गर्छ, प्रिन्ट गर्छ, सेयर गरिसकेपछि चाहिँ त्यहाँ के हुन्छ, डकुमेन्ट्स प्रिन्ट हुन्छ। स्क्यानरमा के हुन्छ, स्क्यान गरेर होइन एसेट्रा। क्यान अल्सो बी सेयर, त्यहाँ अल्सो सेयर गर्न सक्छौँ। कसरी भन्दाखेरि फर इक्जाम्पल इन्स्टेड अफ पर्चेसिङ 10 प्रिन्टर्स फर इच युजर। अब यहाँ दिएको छ हेर्नुहोस् है, फर इक्जाम्पल दिएको छ हेर्नुहोस् है, इच युजरलाई चाहिँ 10वटा प्रिन्टर किन्थे अरे है, 10वटा प्रिन्टर किन्ने अरे है। वान प्रिन्टर क्यान बी पर्चेस एन्ड सेयर एमङ मल्टिपल युजर द सेभिङ कस्ट। अब इच युजरको लागि चाहिँ एकजनाको लागि चाहिँ 10वटा प्रिन्टर किने अरे, 10वटा प्रिन्टर एकजनालाई बाँटे अरे है। अब त्यो के भयो भन्दा स्पेस अकुपाई खायो है। त्यही अब मल्टिपल युजरको लागि चाहिँ वान प्रिन्टर युज गऱ्यो भने हामी के गर्नु सक्छ, फाइल प्रिन्ट गर्नु सक्छ। त्यसलाई चाहिँ के भन्छ, हार्डवेयर सेयरिङ। अब यहाँ आयो इन्टरनेट एक्सेस सेयरिङ। अब कसरी इन्टरनेट एक्सेस सेयरिङ, इन्टरनेट एक्सेस गर्नु पऱ्यो नि सेयरिङ, जस्तो फर इक्जाम्पल हटस्पट है। अहिले जनामा अब मेरोमा इन्टरनेट छ, मेरो साथीको इन्टरनेट छैन होइन, अब मैले नै इन्टरनेट हटस्पट छोडिदिएँ, साथीले के गर्दैछ, मेरोबाट इन्टरनेट एक्सेस गर्दैछ नि, हो त्यस्तै अब। यु क्यान पर्चेस अ सिङ्गल इन्टरनेट कनेक्सन, हामी भनिरहेको सेम, यु क्यान पर्चेस अ सिङ्गल इन्टरनेट कनेक्सन, एकजनाले इन्टरनेट पर्चेस गर्दा हुन्छ। एन्ड सेयर इट एमङ अदर कम्प्युटर्स इन द नेटवर्क इन्स्टेड अफ पर्चेसिङ मल्टिपल इन्टरनेट कनेक्सन फर इच कम्प्युटर। एउटा सिस्टमको लागि हामी इन्टरनेट कनेक्सन किन्यो अरे, त्यो इन्टरनेट कनेक्सन एउटा सिस्टममा भएकोले चाहिँ हामी के गर्नु सक्छ, अरू कम्प्युटरमा पनि सेयर गर्नु सक्छ। दिस इज भेरी कमनली फाउन्ड अन इन्टरनेट क्याफे। अब यो चाहिँ कहाँ हुन्छ प्रायः भन्दा चाहिँ क्याफेतिर हुन्छ, साइबर क्याफेतिर। ब्राउजिङ सेन्टर एउटा सेन्टर हुन्छ, स्कुलमा एउटा हुन्छ, स्कुलले के गर्छ, आफ्नो क्याम्पसभित्र मात्रै उसले के गर्छ, इन्टरनेट युज गर्नु पाउँछ है। स्कुलले अब इन्टरनेट छ, उसले के छोडिदिन्छ, वाइफाई छोडिदिन्छ, त्यो वाइफाई हामी के गर्छ, कनेक्ट गरेर चलाउनु सक्छ। कलेज, कम्पनीज एसेट्रा, यो चाहिँ भयो हामीहरूको इन्टरनेट एक्सेस सेयरिङ। लास्ट बट नट लिस्ट अब हेरौँ है, युजेस अफ नेटवर्क बेस्ड एप्लिकेसन्स। अब युजेस अफ नेटवर्क बेस्ड एप्लिकेसनमा के रहेछ भन्दाखेरि चाहिँ अब यो एप्लिकेसनहरू नेटवर्कको लागि के युज गर्नुपर्छ भन्दाखेरि सजेस वेब ब्राउजर, हामीले वेब ब्राउजर हुनु पऱ्यो है, क्लाइन्टको इमेल हुनु पऱ्यो, च्याट एप्लिकेसन हुनु पऱ्यो है। अब म च्याट गर्नु छ अरे, मेरोमा वाट्सएपै छैन अरे, म वाट्सएप बिना म भिडियो कसरी सेयर गर्नु, हो त्यस्तोहरू होइन। अडियो भिडियो कलिङ एसेट्रा इज एनदर एडभान्टेज। योहरू चाहिँ के हो, नेटवर्कको एडभान्टेज हो है। हो अब यति नै आजको लागि, यो फर्स्ट सेसन है क्लास 10को आइटीको लागि। यो चाहिँ फर्स्ट पार्ट हो, सेकेन्ड पार्ट चाहिँ अब नेक्स्ट भिडियोमा हुन्छु। यदि यहाँबाट केही बुझेन भने मलाई फिडब्याक दिन सक्नुहुन्छ है। सो होप यु आर इन्जोय माई भिडियो। कस्तो लाग्यो प्लिज गिभ अ फिडब्याक।